नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकता प्रक्रिया चलि नै रहेको छ भनौँ पछिल्लो समयमा आएर कसले कुन विभाग लिने भन्नेमा निकै रस्साकसी भइसकेपछि त्यसको अन्तिम निर्णय हुन समय लागिरहेको छ हिजो आइतबार बस्ने भनिएको बैठक त्यही कुरा नमिलेका कारण अथवा समय नभ्याएका कारण बस्न सकेन आज सोमबार अहिले हामी लगभग सभा दुई बजे यो इन्टरभ्यू रेकर्ड गरिरहँदा आज तिन बजे बैठक बस्ने भनिएको छ र त्यो बैठकले पनि सबै कुरा टुङ्ग्याउने हो वा होइन बैठकपछि नै थाहा हुनेछ पार्टीभित्र गुटगत राजनीति छ भन्ने कुरा त स्थाबिस तथ्य नै भइहाल्यो यो पार्टी एकताको प्रक्रिया चलिरहँदाखेरि विभागहरूको जिम्मेवारी हेरिरहँदाखेरि नेकपाभित्र महिला नेत्रीहरू कहाँनेरि हुनुहुन्छ पार्टी एकता प्रक्रियामा महिला नेत्रीहरू कहाँनेरि हुनुहुन्छ उहाँहरूको भूमिका के छ उहाँहरूको सुझाव पार्टी नेतृत्वले कतिको सुनिरहेको छ र यो समग्रमा महिला नेतृत्वको योगदान के छ आजको सम्भाषमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ आज कुराकानीका लागि मसँग हुनुहुन्छ नेपा नेकपाका वरिष्ठ नेत्री अहिले उहाँ सभा सांसद हुनुहुन्छ विगतमा महत्त्वपूर्ण जिम्मेवारीहरू पार्टीमा सरकारमा निर्वाह गरिसक्नु भएको छ अष्टलक्ष्मी साक्य अष्टलक्ष्मी साक्यजी स्वागत छ धन्यवाद विभिन्न विभागको जिम्मेवारीको कुरा चलिरहेको छ म कतै पनि महिला नेत्रीहरू देखिरहेको छैन योग्यता नभएर हो क्षमता नभएर हो गर्न सक्दैनन् भनेर हो किन हो त्यो चाहिँ म दोस्रो क्वेसन राख्छु पहिलो प्रश्न पार्टी एकता प्रक्रिया चलिरहेको छ यहाँहरू जस्तो वरिष्ठ नेतृत्व जसले लामो जीवन पार्टी जीवन बिताउनु भएको छ कहाँ हुनुहुन्छ यहाँहरू दुईवटा ठुल्ठुलो कम्युनिस्ट पार्टी चाहिँ नि फरक फरक धारबाट फरक फरक आन्दोलनबाट जुन हामी अगाडि बढ्यौँ तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी फरक फरक धार त्यो दुईवटा पार्टी चाहिँ नि मिल्नुपर्छ अगाडि बढ्नुपर्छ र देशको नेतृत्व गर्नुपर्छ समृद्धिको नेतृत्व गर्नुपर्छ भनेर यो भावना महत्त्वपूर्ण रूपबाट सक्रिय रूपबाट चाहिँ व्यक्त गर्ने पार्टीमा महिला नेत्रीहरू पनि हो त्यसो भएको हुनाले महिला नेत्रीहरू ज जति पनि महिलाहरू हुनुहुन्छ हाम्रो पार्टीमा पार्टी एकताको सवालमा चाहिँ अत्यन्तै उहाँहरूको चाहिँ नि सहजतापूर्वक होइन स्वीकारेर चाहिँ नि र मुख्य कुरा एकता हो र म कहाँ छु म के छु भन्ने कुराहरू भन्दा पनि एकता चाहिँ अनिवार्य छ दुइटा कम्युनिस्ट पार्टी एकता अनिवार्य छ भनेर त्यति सहजतापूर्वक चाहिँ चाहिँ नि भूमिका खेल्ने स सहजतापूर्वक वातावरण दिने भनेको चाहिँ नि महिला नेत्रीहरू नै पनि त्यसमा चाहिँ छ भन्ने चाहिँ मलाई लाग्छ त्यसैले कहाँ छ भन्ने कुरै छैन खालि बाहिर चाहिँ नि अहिले चाहिँ नि अनेकौँ रूपबाट बाहिर टिका टिप्पणी होइन विवाहको कुराहरू आइरहँदाखेरि कहीँ महिलै छैन कि जस चाहिँ मात्रै देखा परेको हो होइन किन जति पनि चर्चा आयो पुरुषकै नेताहरूको बाटो चर्चा आयो नि त त्यसो भनेर महिलाहरू असक्षम छ महिलाहरू जिम्मेवार लिन सक्दैन महिलाहरू चाहिँ महत्त्वपूर्ण पदमा बस्नै सक्दैन होइन त्यो नेतृत्व गर्न सक्दैन भन्ने मलाई पटक्कै लाग्दैन त्यो हेर्ने दृष्टिकोणमा भर पर्छ भन्छु म कि अहिलेसम्म यो आन्दोलनसम्म यो ठाउँसम्म ल्याउनको लागि पार्टीलाई सिङ्गो रूपबाट यो ठाउँसम्म ल्याउनको लागि र सिङ्गै रूपबाट व्यवस्था परिवर्तन गर्नको लागि यो ठाउँसम्म ल्याउनको लागि महिलाहरूको पनि महत्त्वपूर्ण भूमिका छ नि अहिलेसम्म रहँदै आएको छ महिलाहरूले यो आन्दोलन सफल बनाउनुको लागि व्यवस्था परिवर्तन गर्नको लागि गणतन्त्र ल्याउनको लागि संविधान निर्माण गर्नको लागि होइन र महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र पार्टी पनि यो ठाउँसम्म ल्याउनुको लागि चाहिँ महत्त्वपूर्ण योगदान र भूमिका खेल्दै आएको छ पार्टी एकता प्रक्रिया चलिरहँदाखेरि चाहिँ अलि अगाडि चाहिँ सङ्गठन विभाग कसले लिने भन्नेमा एकदम विवाद थियो त्यो चाहिँ टुङ्गिएको त छैन निर्णय भएर बाहिर नआएसम्म त्यसलाई टुङ्गेको त भन्न मिल्दैन तर अस्ति बालवाटारबाट निस्किँदै गर्दा वामदेव गौतमले मा निर्णय भइसकेको भन्ने हिसाबले दाबी प्रस्तुत गर्नुभयो नारायण काजी श्रेष्ठजीले चाहिँ पार्टीले निर्णय गरेको छैन उहाँलाई त्यस्तो लाग्यो होला भन्नु भन्नुभयो त्यसपछि त्यसमा थप चर्चा चाहिँ भएको छैन पछिल्लो समय चाहिँ स्कुल विभागको कारणले गर्दाखेरि पार्टीको यो बैठकै बस्न गाह्रो भइरहेको नटुङ्गिएको भन्ने कुरा आइरहेको छ यो स्कुल विभाग किन यति महत्त्वपूर्ण छ अब पार्टीमा सबै विभागहरू महत्त्वपूर्ण छ मलाई त्यस्तो लाग्छ पार्टी निर्माणमा यो विभाग महत्त्वपूर्ण छ यो विभाग चाहिँ होइन आवश्यक छ यो विभाग चाहिँ कमजोर छ चा, भन्ने तेस्रो दृष्टिकोणले हेर्ने हुँदैन नभए विभाग गठन किन हुन्छ हामीले uh -huh. नियमावली नै नियमावलीमा पार्टीको नियमावलीमा चाहिँ व्यवस्थित ढङ्गले चाहिँ यतिवटा विभाग चाहिँ नि बनाउनुपर्छ चा। पार्टीको सम्पूर्ण काम व्यवस्थापन गर्नको लागि भनेर चाहिँ हामीले तय गरेका छौँ झन्डै बत्तिस छत्तिसवटा विभाग होइन राखेकै छ mm. भनेपछि अब त्यो mm. सम्पूर्ण विभाग चाहिँ नि पार्टी सिङ्गो व्यवस्थित गर्नुको लागि अगाडि बढ्नुको लागि महत्त्वपूर्ण छ भन्छु म अब जहाँसम्म साङ्गठनिक कुराहरूको कुरा छ वैचारिक र साङ्गठनिक कुराहरू जोडिरहँदाखेरि साङ्गठनिक कुराहरू गरिरहँदाखेरि सङ्गठन विभागले हेर्छ त्यो सिङ्गो संरचना चाहिँ नि सङ्गठनको सदस्यताको कुराहरू कमिटीका कुराहरू होइन र सिङ्गो कुराहरू चाहिँ नि सदस्यता वितरणको होइन विभागका कुराहरू अनेकौँ कुराहरू सङ्गठन विभागले हेर्ने भएको हुनाले पनि त्यो साङ्गठनिक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण त्यसले भूमिका खेल्छ त्यस्तै अब वैचारिक कामहरू वैचारिक प्रशिक्षणहरू विचार बनाउने कुरा कुराभन्दा पनि त्यो पार्टीले निर्माण गरेको नीति सिद्धान्त कार्यक्रम विधिलाई चाहिँ नि विधान विचारलाई चाहिँ नि त्यो स्कुल विभाग मार्फत लागू गर्ने हो mm -hmm. कि वास्तवमा त्यो त्यो आफ्नै ठाउँमा महत्त्वपूर्ण छ किन भन्दाखेरि सिङ्गो पार्टी पङ्क्तिलाई वैचारिक रूपबाट प्रशिक्षित गर्ने होइन योग्य बनाउने पार्टीको विचारबाट प्रशिक्षित गर्ने होइन त्यसको लागि स्कुल विभागले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ काम गर्नुपर्छ त्यसैले चाहिँ सिङ्गो पार्टीको चाहिँ सङ्गठन र विचारको सवालमा काम गरेर होला यो विभाग चाहिँ महत्त्वपूर्ण देखिन्छ चा। होइन यहाँले भन्नुभएको जस्तै तेत्तिसवटा विभाग अब यो सामान्य सम्पर्क कमिटी नीति अनुसन्धान प्रतिष्ठान यी जम्मै लगायतका तेत्तिसवटा विभागको कुरा गरिरहँदाखेरि रस्साकसी चाहिँ किन सङ्गठन विभाग स्कुल विभागमा बढी छ त यदि सबै विभागहरू समान हुन् भने र त्यसमा चाहिँ किन सचिवालय सदस्य अब शीर्ष नेतृत्व भन्ने शब्द प्रयोग गरौँ कि नगरौँ सचिवालय सदस्यमा रहनुभएका व्यक्तिहरू चाहिँ मलाई हुनुपर्छ मलाई हुनुपर्छ भन्ने जुन दाबी एक खालको छ हुन त दाबीलाई अन्यथा भन्न त मिलेन तर अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिने खालको जसले गर्दा पार्टीको बैठकै बस्नु नसकेको स्थिति छ त्यो किन त्यसो छ त धेरै चर्चा परिचर्चा यसमा चाहिँ नि त्यो गर्नु पनि मलाई लाग्छ अब यो स्वाभाविक रूपबाट यसलाई लिनुपर्छ तर यो यो मात्रै विभागलाई चाहिँ हाइलाइट गरेर जुन छलफल भइरहेछ नि mm. यो चाहिँ मलाई त्यति ठिक लागिराखेको छैन एक नम्बर अब दोस्रो भनेको चाहिँ नि सचिवालयले अब विभाग जिम्मा लिनुहुन्छ कि हुँदैन भन्ने कुरा गरिरहँदाखेरि अहिलेसम्म कार्यविभाजन भनेर जुन शीर्षक छ नि त्यो कार्यविभाजन गरिरहँदाखेरि चाहिँ अध्यक्षको होइन महासचिवको बाहेक चाहिँ धेरै सबैको कार्यविभाजन हुने चलन छ अब अहिले सचिवालय भयो ठाइ कमिटी सबैलाई कार्यविभाजन गर्ने चलन छ तर मलाई के लाग्छ भन्दाखेरि यति बेला चाहिँ नि सिङ्गो मुलुकको नेतृत्व गरिराखेको हो सिङ्गो यत्रो पार्टीको नेतृत्व गरिराखेको हो र सचिवालय भनेको एउटा तिन वरिष्ठ नेताहरूको भन्नु पऱ्यो अब होइन अब नेताहरू त मलाई त सबै समानै लाग्छ फेरि है कमिटीमा चाहिँ नि अब यो कनिष्ठ यो वरिष्ठ त्यो पनि हुँदैन पदी हिसाबले अध्यक्ष महासचिव हुन्छ होइन थायी कमिटीको नेता भन्ने हुन्छ सबैलेको आफ्नो आफ्नो योगदान आफ्नो आफ्नो त्याग आफ्नो आफ्नो दुःख गरेर आएको इतिहास त सबैसँग छ नि कसैको धेरै कसैको लामो कसैको छोटो होला होइन त्यो खालको हो भन्ने लाग्छ मलाई तर अब यो विभागको सवालमा जुन छलफल भइराखेको छ र त्यो जुन विभाजन गर्ने कामहरू भइरहेछ मेरो चाहिँ कुरा के हो भन्दाखेरि कम्तीमा पनि सचिवालय विभागबाट मुक्त भएर सचिवालयको नौजना सदस्यहरू अध्यक्ष महासचिव बाहेक अरू बाँकी सदस्यहरू पनि विभागबाट मुक्त भएर सिङ्गो पार्टी हाँक्ने सिङ्गो मुलुकलाई हाँक्ने कुरामा चाहिँ नि त्यसरी एकजुट भएर चाहिँ नि नौजना भएको भए अत्यन्तै उत्तम हुन्थ्यो भन्ने चाहिँ लागेको मलाई होइन विभागमा क्यान्डिडेट नभएर कि नभएर त्यसरी लागेको भए राम्रो हुन्थ्यो भन्ने लाग्यो किन भन्दाखेरि अब विभाग त थाई कमिटीको अहिले त ठुलो सङ्ख्या छ नि हाम्रो oh. त थाई कमिटीको विशाल छ त्यसपछि केन्द्रीय कमिटी चार सय एकचालिसजना कहाँ दिने mm -hmm. होइन कसलाई कहाँ राख्ने भन्ने समस्या छ अब इन्चार्ज स इन्चार्ज पठाउँदाखेरि स इन्चार्जहरू थुप्रै पठाउनु परिराखेको अवस्था छ थाई कमिटीको कुरा गर्दाखेरि त्यत्रो चाहिँ नि अब दोस्रो नेताहरू नै हो नि था। त oh. थाई कमिटीमा भन्नुपर्दाखेरि त जति पनि अहिलेसम्मको आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको महत्त्वपूर्ण चाहिँ योगदान गर्दै आएको दोस्रो नेताहरू नै त्यहाँ हुनुहुन्छ होइन उहाँलाई विश्वास गरेर चाहिँ नि ल गर भनेर चाहिँ एउटा विश्वास गरेर जिम्मा लिएर अगाडि बढाएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो मेरो आफ्नै ठाउँमा अब पार्टीको बैठक बोलायो भने त म राखौँला नै होइन <laughs> तर यही मार्फत पनि तपाईँले भयो मैले राखेँ होइन वास्तवमा चाहिँ त्यसो गरेको भए अति उत्तम हुन्थ्यो तर अब त्यसो नगरिकन विभागै जिम्मा लिन परिरहँदाखेरि चाहिँ कम्तीमा पनि यो विभागमा चाहिँ नफसेर अब जसको जे क्षमता योग्यता होइन सबैको रुचि हुन्छ इच्छा हुन्छ क्षमता हुन्छ योग्यता हुन्छ हुन त अब त्यो सबैको हुन्छ <laughs> त्यो गरेर दिएको भए पनि राम्रै हुन्थ्यो भन्ने लाग्छ अब हाम्रै पार्टीमा हेर्ने हो भने त घनश्याम भुषाल पनि एउटा विचारको हो होइन त बेटराम भुषालको पनि एउटा विचारकै हो सेकेन्ड थायी कमिटीको सदस्यहरू हो उहाँहरू तर युवाहरूकै होइन टिममा चाहिँ आउँछ अब त्यस्तै गरिकन चाहिँ अब विचारकोहरूबाट हाम्रो जुन अहिले अब नारायण काजीजीको कुरा आएको छ ईश्वर पोखरेलजीको आएको छ होइन ईश्वर गौँ अब त्यसपछि ज्यान गाउँको पनि नाम सुनेको जति पनि तपाईँले चर्चामा ल्याउनुभयो नि त्यो सुनेको नामहरू हेर्दाखेरि चाहिँ नि अब विचारबाटै प्रशिक्षित भएर आएको हुनाले लामो समय योगदान गरेर आएको हुनाले कोही अयोग्य योग्य छैन यसको लागि भन्न चाहिँ भन्ने ठाउँ छैन यो खालको जुन सिचुएसनले गर्दाखेरि चाहिँ पार्टी एकता प्रक्रिया लम्बियो एउटा अर्को पार्टीको पर्फमेन्स सरकारको पर्फमेन्समा समस्या परिरहेको छ यो हुन्छ किन नेताहरूले यति कुरा त बुझ्नुभयो होला नि जुन अहिले भर्खरै यहाँले पनि भनिदिनु भयो हामी पनि यहाँबाट कुरा गरिरहेछौँ भनेपछि यो चिजबिजमा भोलि महाधिवेशन गरेर पार्टी नै कब्जा गर्छु भन्ने सोच हो कि अथवा पार्टीमा पकड बनाउनै पर्ने बाध्यात्मक स्थिति हो कि यो किन हुन्छ अब मैले यहाँ प्रश्न भन्नुपर्छ अलिकति म एउटा थाइ कमिटीको नेता पनि हो होइन र अहिले हेरिरहँदाखेरि यत्रो परिवर्तन भनेको चाहिँ यो चान्चनी परिवर्तन होइन होइन अब राजतन्त्रात्मक व्यवस्था अन्त्य गरेर सामन्त्यवादी व्यवस्था भन्छौँ हामीले त्यो सम्पूर्ण अन्त्य गरेर गणतन्त्र ल्याएर होइन मैले अघि पनि भने संविधान तिनवटा सरकार केन्द्रीय सरकार प्रदेश सरकार स्थानीय सरकारमा वचस्व कायम गर्ने कुरा नेपाल कम्युनिस्ट पार्टीको लागि यो एकदम महान अवसर हो महत्त्वपूर्ण अवसर हो होइन यो अवसर हिजो त थिएन नै आउने कुरै भएन अबको दिनमा पनि चाहिँ हामीले राम्रो काम गरेर देखाउन सक्यो भने यसको फेरि पनि होइन अब उचाइमा पुग्ला भन्छु म नभए चाहिँ नि भविष्यमा पनि के हुन्छ भन्न भन्न सकिनँ ऊ यस्तो महत्त्वपूर्ण अवसर आएको छ त्यो जनताको विश्वासले हो जनताको मायाले हो सबैले माया गरेको हुनाले एउटा समृद्धि देश सुखी नेपाली बन्न मनपर्छ होइन देशको सिङ्ग अब संरचना चाहिँ चेन्ज गर्नुपर्ने होइन सोचै परिवर्तन गरेर सामाजिक रूपान्तरण आर्थिक रूपान्तरण सांस्कृतिक रूपान्तरण गरेर एउटा नयाँ नेपाल सामाजिक न्यायसहितको भनिरहेछौँ हामीले होइन त्यस्तो गर्नुपर्ने बेलामा चाहिँ मलाई लाग्छ महत्त्वपूर्ण भूमिका चाहिँ नि खेल्नुपर्ने यो बेला हो होइन तर यसो भनिरहँदाखेरि कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि हामी लामो समय सामुद्धिक व्यवस्थामा बस्यौँ लामो समय एकतान्त्रिक व्यवस्थामा बस्यौँ लामो समय निरङ्कुश व्यवस्थामा बस्यौँ राजतन्त्रात्मक व्यवस्थामा बस्यौँ त्यसैको विरुद्धमा लागेर सिङ्गो जनता लागेर बलिदान गरेर होइन त्याग गरेर यो ठाउँसम्म आइपुगेका छौँ अब अहिले मैले अघि पनि भने वातावरण यति अनुकूल छ सजिलो छ सबैले साथ दिइराखेको अवस्था पनि छ भन्छु म तर हामीले मैले बारम्बार भन्ने पनि गरेका छु व्यवस्था परिवर्तन त भयो तर हाम्रो सोचाइहरू परिवर्तन भएन हाम्रो शैलीहरू परिवर्तन भएन होइन नेतृत्वको सबै पार्टीमा नेकपामा पनि त्यो छ जीवितै छ जसले गर्दाखेरि अहिले अनेकौँ बेथिटीहरू जाने देखिरहेका छौँ यो विगतमा हामी सामन्ती संस्कार सामन्ती जति जे जे विरुद्ध लड्दै आयौँ त्यो विरुद्ध काम गर्ने बेलामा चाहिँ चुकेकै हो त कुरा त्यही हो त्यसो भएको हुनाले मैले अघि भन्दै थिएँ यत्रो अवसर आएर पनि यत्रो वातावरण भएर पनि काम गर्न नसक्नुको एउटै कारण भनेको हामीले आफूलाई रूपान्तरित गर्न सकेनौँ मेरो एकदम प्रष्ट कुरा व्यवस्था परिवर्तन सँगसँगै आफूलाई रूपान्तरित गर्न सक्नु पर्थ्यो सामन्ती चिन्तनहरू हटाउन सक्नु पर्थ्यो एकतान्त्रिक सोक अलोकतान्त्रिक सोचहरू हटाउनु पर्थ्यो होइन र सिङ्गो देश र जनताको लागि भनेर चाहिँ अगाडि बढिरहँदाखेरि त्यो भावना हुनुपर्थ्यो मैले अब कम्युनिस्ट पार्टीकै कुरा गरिरहँदाखेरि मैले बुझेको कम्युनिस्ट पार्टी त विचारबाट चल्छ सिद्धान्तबाट चल्छ होइन मैले सामान्य बुझिरहँदाखेरि पनि त्यो बेला होइन एउटा पद्धति हुन्छ पन्सा अनुशासन हुन्छ प्रणाली हुन्छ होइन र सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारी हुन्छ त्यहाँ होइन यो ढङ्गले चाहिँ कम्युनिस्ट पार्टी चल चल्नुपर्छ चलाउनुपर्छ भनेर त्यो बेला कमिटेट पुष्पलालले नै होइन अध्ययन उहाँकै कुराहरूलाई अध्ययन गरिरहँदाखेरि पनि यो सम्पूर्ण कुराहरू आउँछ होइन अहिले लामो समय हामीले फेरि चाहिँ अलिकति विधि प्रक्रिया पद्धतिबाट नचलाएको पनि होइन विचारबाट नचलेको भयो होइन तत्कालीन नेकपा एमालेकै कुरा गर्दाखेरि पनि कि किन म लामो समय केन्द्रीय कमिटीमा पनि बसियो होइन विभिन्न जिम्मेवारी पनि लियो यसरी लिइरहँदाखेरि विधि प्रक्रियालाई नै पछ्याएर विचारलाई नै पछ्याएर नीति सिद्धान्तलाई नै पछ्याएर होइन त्यसरी चाहिँ हामीले काम नगरेको पनि होइन अब यतिखेर आएर चाहिँ अलिक धेरै बेथिटी चाहिँ सृजना भयो भन्छु म अब गुटकटको गुड़ कुरा गर्ने हो भने त्यो बेला पनि नभएको होइन त्यो बेला पनि नभएको होइन हामी गुटबाट त आक्रान्तै हो कि पीडितै हो होइन <laughs> पीडित <तीर> हो जहिले पनि अब संरक्षित हुने सिङ साँगो हुने होइन सिङ्गो रूपबाट नसोच्ने आफ्नै समूहलाई चाहिँ अब प्यारो होइन जे गरे पनि आफ्नै समूहलाई चाहिँ मात्रै हेर्ने यो खालको चाहिँ चिन्तन मननहरू चाहिँ यस्तो सोचहरू चाहिँ थियो मलाई लाग्छ त्यो कम्युनिस्ट विरोधी सोचै हो भन्छु म होइन कम्युनिस्ट पार्टी जुन सिद्धान्त छ नि एउटा चाहिँ सामूहिक नेतृत्व व्यक्तिको जिम्मेवारी फराकिलो भएर सोच कम्युनिस्टको हृदय फराकिलो हुनुपर्छ जुन भन्छौँ नि हामीले सबैलाई समेट्नुपर्छ सबैलाई चाहिँ आफ्नो बनाउनुपर्छ सबैलाई चाहिँ त्यही ढङ्गले प्रशिक्षित गर्नुपर्छ मेरो भन्ने नै हुँदैन हाम्रो भन्ने कुराहरू नै चलन थियो नि त होइन त्यसरी जानुपर्ने अब त्यो रोगबाट हामी अहिले पनि मुक्त हुन सकेनौँ र झन्झाङ्गिर नै आयो अब झन् अवसरको बेला आइराखेपछि त अहिले त झन् अवसर छ नि त अवसरको बेला आएको बेलामा त झन् त्यसलाई चाहिँ नि हामीले सङ्कुचित बनाउनु पर्ने किन धेरैलाई समेट्नु पर्ने बेला हो नि त यो त सबैलाई समेट्नु पर्ने सबैको विचार सुन्नुपर्ने होइन विज्ञहरूको विचार सुन्नुपर्ने अनि लामो समय अनुभवीहरूको विचार सुन्नुपर्ने उनीहरूको हाम्रो अनुभवलाई सङ्कलन गर्नुपर्ने होइन यसरी झन् किन देश हाँक्ने कुरा भनेको त एक दुईजनाको कुरा सोचले विचारले मात्रै हुँदैन नि त एउटा भिजनसहित चलाउनु पर्ने हो नि त त्यसरी गर्नुपर्ने कुरामा झन् सङ्कुचित भएको महसुस चाहिँ भएको छ र हामीले त्यो कुरामा चाहिँ थायी कमिटीकै बैठकमा पनि त हामीले पार्टीलाई अब सिद्धान्तबाट चलाउँ विचारबाट चलाउँ र पार्टी पद्धतिमा चल्नु पऱ्यो पार्टी बिग्रियो पद्धति भट्क्यो होइन अब बैठककै कुरा गर्दाखेरि पनि भन्ने गरेका छु यो त किन भन्दाखेरि यो आलोचनाको विषय भन्ने स्वआलोचनाको विषय भनेको त कम्युनिस्ट पार्टीको एउटा खुल्ला त्यो हो नि त होइन परिपाटी हो नि त यसमा अब लुक्नुपर्ने डराउनु पर्ने भन्नै नहुने भन्ने कुराहरू आउँदैन किन भन्दाखेरि बेथिटीहरू भनेन भने त्यो व्यथिटी साँगि नै जान्छ त्यसले झन् विकराल रूप लिन्छ त्यसैले ठिक भयो राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्न त सिकाएकै हो नि त त्यसो भएको हुनाले पनि अब बैठककै कुरा गरिरहँदाखेरि पनि स्थायी कमिटीको बैठक बस्न सकिया छैन केन्द्रीय कमिटीको बैठक अब एक दुईचोटि बसेर बस्नै सकेन होइन अब यो खालको स्थितिमा छ यो यो सन्तुलन बिग्रियो कहाँबाट अब यो एकता गर्दासम्म त ठिकै ठिकै कुरा थियो चुनावमा होमिँदा पनि ठिकै ठिकै थियो थी। चुनाव पछाडि राम्रो परिणाम आइसक्यो उत्साहित भएर सरकार निर्माण गर्दा पनि ठिकै ठिकै थियो बिग्रियो कहाँबाट बिग्रियो कहाँबाट भन्नुभन्दा पनि यो बेठिटीहरू चाहिँ नि मैले अघि पनि बेठीटीहरू चाहिँ नि अलिअलि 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 नभएको होइन हिजैदेखि पनि थियो त्यसलाई त्यसलाई चाहिँ अलिकति वैचारिक छलफल जुन वैचारिक विमर्श वैचारिक छलफल बैठक होइन बैठक बस्ने परिपाटी यसले गरेर चाहिँ त्यहाँ आलोचना आत्मालोचना हुन्थ्यो अलिअलि भए पनि मन परे पनि नपरे पनि खुलाखुलस्त हुन्थ्यो त्यसले एउटा सच्याउने मौका पनि पाउँथ्यो कि सच्याउने मौका पनि पाएको थियो ए यहाँनिर बिग्रिया रहेछ होइन यहाँनिर कमजोरी भएको रहेछ भन्ने सच्याउने मौका पनि पाउँथ्यो अब अहिले त कस्तो भयो भन्दाखेरि बैठकै नबैसिसकेपछि त तपाईँले अब कुरा राख्ने ठाउँ छैन नि त होइन त्यसो भएपछि अब न कुरा सुन्नु न कुरा राख्नु दिनु यस्तो भइसकेपछि चाहिँ नि सबै कुरा चाहिँ अब हामीले त पार्टी एकीकरण पछि त ठुलो पार्टी भयो होइन हिजोको जस्तो सम्पूर्ण कुराहरू चाहिँ फेरि चाहिँ सङ्कुचित हिसाबले हेर्न पनि हुँदैन दुईवटा अध्यक्षले मात्रै होइन र सचिवालयले मात्रै सम्पूर्ण कुरा गर्ने जुन परिपाटी अब सुरु भयो नि त्यो बिथित्यो त्यो बिग्रेको हो होइन त्यो चाहिँ नि हाम्रो चाहिँ सैद्धान्तिक भन्दाखेरि सङ्गठनात्मक तौतरीकाबाट त्यो मिल्दैन किन भन्दाखेरि यो मैले हामीले भनेको छौँ नि सचिवालय त कमिटी होइन कमिटी भनेको ठाइ कमिटी हो सचिवालय प्रस्ताव तयार गर्ने छलफल गर्ने शीर्ष नेताहरू हुनुहुन्छ आदरणीय नेताहरू हुनुहुन्छ विभिन्न योगदान गरेको लामो समय इतिहास भएको नेताहरू हुनुहुन्छ छलफल छा, गरेर उहाँले चाहिँ त्यो प्रस्तावहरू ल्याउने अनि छलफल गर्ने ठाई कमिटीमा केन्द्रीय कमिटीसम्म बोलाउने त्यहाँको पनि विचार ठिकै छ ठुलै भए पनि त त्यसलाई चाहिँ हामीले विभिन्न तौतरीका त छ नि त शैली त छ नि विचार लिने कुराहरू त छ नि त व्यक्ति व्यक्ति नै बोलिराख्नुपर्छ भने पनि हुँदैन समग्र छलफलबाट पनि सकिन्छ तर गर्नु सक्नु पऱ्यो कि गर्नु पऱ्यो अब यो खालको चाहिँ जानुपर्यो जानुपर्ने यो हो प्रणाली यो हो विधि वास्तवमा कम्युनिस्ट पार्टी सञ्चालन चाहेको देखिँदैन ओह अब यहाँनिर समस्या के भयो भन्दा पनि मैले अघि पनि भने नि नेतृत्वको कुरा गरिरहँदाखेरि म आदरणीय नेताहरू हुनुहुन्छ होइन अब यत्रो जिम्मेवारी सम्हालिराख्नु भएको छ लामो समयदेखि योगदान गरेर दुःख गरेर आउनु भा भएको पनि छ तर मैले भने नि जसरी परिस्थिति परिवर्तन भएको छ नि जसरी व्यवस्था परिवर्तन भएको छ नि र हिजोको साङ्गोरो व्यवस्थाबाट फराकिलो व्यवस्था आइसकेको छ हिजो सङ्कुचित वातावरणबाट अब फराकिलो चाहिँ वातावरणमा चा। आइसकेको छ होइन सिङ्गो देशलाई चाहिँ मुलुकलाई हाँक्न सक् हाँक्ने त्यो काँध चाहिँ काँधमा आइसकेका छ नि त राजनीतिक दलहरूमा त्यसमा पनि नेकपामा होइन भनिसकेपछि त्यो अनुसारको आफ्नो सोचहरू होइन शैलीहरू बदल्ने कुराहरू नि ल्याउने कुराहरूमा चाहिँ नि त्यहाँनिर त्रुटि देख्छु म त्यहीँनिर त्रुटि देख्छु र अहिले पनि समूहगत प्रिय समूहप्रिय होइन समूहगत प्रिय आफ्नो मान्छे भन्ने होइन समग्रलाई चाहिँ नि पार्टीको मान्छेको रूपबाट होइन एउटा कम्युनिस्ट पार्टीमा लगाएको आन्दोलनमा लागेको सबै चाहिँ नि बराबरी छन् भनेर नहेर्ने योग्यता क्षमतालाई कदर नगर्ने होइन यो खालको स्थिति चाहिँ नि विकृतिहरू बढेको देखिन्छ अब अलिकति महिला भनेर मात्रै होला होइन पार्टी सचिवालय निर्माण गर्दै गर्दाखेरि अहिले पार्टीको स नौ सदस्यीय जुन सचिवालय छ दुईजना अध्यक्षलाई एकैछिन छोडौँ त्यहाँ हुनुभएका वरिष्ठ नेताहरू अथवा जिम्मेवार नेताहरू जो जो हुन्छ उहाँहरू जत्तिकै योग्य र क्षम छेम, क्षमतावान महिला नेत्रीहरू म पार्टीमा अरू पनि हुनुहुन्छ भन्छु त्यो मेरो कुरा सही हो कि गलत हो यहाँले भनिदिनु होला त्यो सचिवालय सदस्यमा भएका पुरुष सदस्य बराबरको योग्यता म त यहाँसँग पनि देख्छु होइन त्यो सचिवालयमा महिला नेत्रीहरू किन प्रवेश गर्न सक्नु भएन किन हुनुहुन्न त्यसपछि अर्को झन् विडम्बना देख्छु अहिले तेत्तिसवटा विभाग हुँदैछ यी विभागहरूको प्रमुखमा महिला किन हुनुहुन्न म त भन्छु महिला नेत्रीहरू त सचिवालयमै बस्न योग्य हुनुहुन्छ वा त्यति क्षमतावान हुन्छ किनकि जुन जुन पुरुषहरू बस्नु आएको छ त्यति नै अझ त्योभन्दा बढी क्षमतावान महिलाहरू यहाँहरू हुनुहुन्छ अझ बाहिर हुनुहुन्छ त्यहाँ त छोडिदेऊ छोडिदिउँ विभागमा पनि छैन कि साँच्चै पार्टी जीवनमा पार्टी पद्धतिमा राजनीतिमा महिलालाई साँच्चै गाह्रो छ गुट समात्नु पर्ने नेता समात्नु पर्ने अझ योग्यता अनुसारको जिम्मेवारी पाउनुको लागि कसैको रिलेटिभ रिलेसन पर्ने यो खालको स्थिति हो र जसले गर्दा यहाँहरू सचिवालयमा त सचिवालयमा पर्नु भएको छैन विभागमा पर्नु भएको छैन केन्द्रीय सदस्यमा को कुरा छोडिदिनु भयो अब मैले एकचोटि बासठी साल फर्केर आउन चाहन चाहन्छु कि बासठी सालको तत्कालीन नेकपा का एमाले मात्रै भयो त्यो बेला होइन बासठी सालको मैले बारम्बार सबैलाई भन्ने पनि गरेका छु नेपाल कम्युनिस्ट पार्टी महिलाको लागि साह्रै मैत्री थियो होइन र पार्टीबाटै प्रस्ताव राखेर महिलालाई कमिटीमा ल्याउनुपर्छ त्यो बेला त अब एकतिहाईको कुरा आएन नि त कमिटीमा पनि पुरुष पुरुष मात्रै बस्नु हुँदैन महिलालाई पनि कमिटीमा ल्याउनुपर्छ एकजना भए पनि ल्याउनुपर्छ भन्ने अवधारणाबाट विकास भएको एक ओ, ओ, है एकजना भए पनि राख्नुपर्छ है भनेको त्यो पनि सकारात्मक सोच हो भन्छु म होइन त्यसरी विकास भयो त्यसपछि बासठी सालमा लामो त्यो राख्न चाहन्न बासठी सालको केन्द्रीय कमिटीको बैठक भइरहँदाखेरि त्यो बेला पहिला विभाग थियो अहिले छैन महिला विभागले हामीले चाहिँ नि सबै छलफल गरेर पुरुष नेताहरूसँग पनि छलफल गरेर चाहिँ नि महिला एकत्याई महिला सबै ठाउँमा हुनुपर्ने राज्यको निकायमा पनि हुनुपर्ने पार्टीभित्र पनि हुनुपर्ने विधानमै त्यो व्यवस्थित गर्नुपर्ने त्यसपछि चाहिँ मापदण्ड खुग्लो गर्नुपर्ने पुरुषको दस वर्ष काम गरेको भयो भने महिलालाई पनि दसैँ वर्ष राख्नु हुँदैन कम्तीमा दुई वर्ष भए पनि घटाउनुपर्छ मापदण्ड खुग्लो गर्नुपर्ने भनेर हामीले राख्यौँ होइन त्यसपछि चाहिँ नि हामीले एकत्याई महिलाको कुरा पैतृक सम्पत्तिको समान अधिकारको कुरा होइन महत्त्वपूर्ण पदमा महिलाहरू लानुपर्ने कुराहरू अनिको चाने प्रजनन हकको कुराहरू झ भनेर हामीले आठवटा एजेन्डा प्रस्ताव चाहिँ पार्टीभित्र लगेका थियौँ लगेर छलफल भयो र व्यापक छलफल भयो त्यो जस्तो रमाइलो त्यो जस्तो चाहिँ खुसीको दिन त मलाई लाग्छ अहिलेसम्म आएकै छैन <laughs> महिलाको सवालमा कम्युनिस्ट पार्टीभित्र महत्त्वपूर्ण त्यसरी छलफल गरिसकेपछि त्यसपछि चाहिँ त्यो पारित पनि भयो त्यो पारित भइसकेपछि त्यो चाहिँ फेरि सबै पार्टीको पारी विषय बन्यो र संसदमा त्यो दर्ता पनि भयो सङ्कल्प प्रस्ताव दर्ता पनि भयो विद्याजीले राख्नुभयो होइन त्यसपछि चाहिँ त्यो पार्टीको तर्फबाट हो त्यसपछि चाहिँ अन्तर पार्टी महिला सञ्जालको विषय बन्यो सबै पार्टीहरू भएको महिलाहरूको विषय बन्यो उहाँहरूले पनि त्यसलाई चाहिँ हामी सबै सबै मिलेर त्यसलाई चाहिँ समर्थन भयो अनि सबै पार्टीको चाहिँ विषय पनि बन्यो त्यो पनि समर्थन भयो र अहिले चाहिँ संविधानमा धेरै कुराहरू महिलाहरूको सवालमा चाहिँ यति जति पनि महिलाहरूको विषयमा आएको छ नि संविधानमा त्यो अत्यन्तै जाने त्यो बेलाको छलफलद्वारा नै यो क्रमशः भएरै यहाँसम्म आइपुगेको छ भन्छु यो उपलब्धि हो यो महत्त्वपूर्ण उपलब्धि हो यो पार्टीले गरेको महत्त्वपूर्ण निर्णय पनि हो होइन यसलाई त मैले भने नि सबै पार्टीलाई अब तेत्तिस प्रतिशतको सङ्कल्प प्रस्ताव वर्तमान राष्ट्रपति त्यतिखेर उहाँले संसदको सदस्यको हैसियतले पार्टीका तर्फबाट सङ्कल्प प्रस्ताव राख्नुभयो त्यो पारित पनि भयो त्यसपछि आन्दोलनमा एजेन्डा बन्दै बन्दै अहिले भर्खर यहाँले भनेर संविधानमा लेखेर हामी अहिले धेरैले साँच्चै भन्यो भने धेरै ठाउँमा यो तेत्तिस प्रतिशतको अधिकारलाई हामीले प्रयोग पनि गरिराखेका छौँ तर यसको उठान गर्ने यसको सङ्कल्प प्रस्ताव दर्ता गर्ने र अहिले सबभन्दा ठुलो पार्टी बनेको छ जनमतबाट र सरकार सञ्चालन गरिरहेको छ यो पार्टीको सचिवालयमा म मैला देख्दिनँ अनि मैले यो प्रश्न गर्नुपर्ने हुन्छ यो पार्टीको तेत्तिसवटा विभाग बन्छ एउटा विभागीय प्रमुख मैला देख्दिनँ अनि मैले प्रश्न गर्नुपर्ने हुन्छ अरूलाई अधिकार इन्जोय गर्न चाहिँ यहाँहरूले सङ्घर्ष गरिसक्नु आफ्नै लागि खै भनेर त अब हामीले प्रश्न गर्नुपऱ्यो नि <laughs> अब यो यहाँले प्रश्न गर्नुभयो यो हाम्रो पनि प्रश्नै हो वास्तवमा होइन किनभने मैले अघि भने नि राम्रो कुराहरू पनि छन् भनेर मैले उजागर गर्न खोजेको hmm. किन राम्रोलाई रामले राम्रो पनि भन्नु पऱ्यो होइन नराम्रो मात्रै oh. भन्नुभन्दा पनि राम्रो कुराहरू पनि छन् त्यसैले आज महिलाहरू सबै ठाउँमा चाहिँ पुग्या छ होइन अब मेरै धेरै बन्न नपाए पनि उयो मेरोसम्म भएको छ राष्ट्रपति भएको छ विभिन्न ठाउँमा एकति आइ सुरु पनि भएको छ त्यो राम्रो पक्ष हो तर जहाँसम्म चाहिँ अब पार्टीभित्रको चाहिँ नि अघि भन्नुभयो जस्तै पार्टीभित्रको कुरा गरिरहँदाखेरि मलाई लाग्छ नि अब पुरुषै पुरुष त्यो पनि सोचैमा चाहिँ सोचैमा चाहिँ खोट देखेको कुराहरू हो अब पुरुषै पुरुष नौजान बस्दाखेरि महिला पनि छ है योगदान गरेको दुःख गरेको महिलाहरू भूमिगतकालीन जीवन बिताएको होइन सबै त्याग गरेको मैले भने त्यो थुप्री छ थुप्रै होइन छन् भन्ने कुराहरू उहाँले बिर्सिनै नहुने होइन बिर्सिनै नहुने छन् है सँगसँगै छन् होइन अब सहयोगको रूपबाट चाहिँ सँगसँगै हिँड्याएको छ भन्ने कुराहरू बिर्सिन नहुने अब त्यो चाहिँ नि बिर्सिएको देख्यो बिर्सिएको देख्यो के अर्थ भन्दाखेरि यहाँले भर्खर प्रश्न गर्नुभयो नि सचिवालयमा मैला राख्नु बिर्स्यो नौजना हुँदाखेरि एघारजना बनाउँदाखेरि के फरक पर्थ्यो नौजनाको ठाउँमा एघारजना राखेर दुईजना मैला राखेको भए के फरक पर्थ्यो एकतिहाई पनि नभनु ल अहिलेलाई होइन तेत्तिस पर्सेन्ट पनि नभनु दुईजना मैला राखेको भए के हुन्थ्यो किन भन्दाखेरि अहिले त महिला पुरुष समान छन् भन्ने दृष्टिकोण त आएको छ नि त छैन महिला पुरुष समान छन् समान ढङ्गले अगाडि बढ्नुपर्छ अब पुरुष पुरुष मात्रै अगाडि बढेर यो दुनियाँ परिवर्तन गर्न सक्दैन होइन देशको समृद्धि विकासमा चाहिँ योगदान पनि नेतृत्व गर्न गाह्रो हुन्छ नि त oh. यत्रो महिलाहरू सचेत भएर लागेको छ सङ्गठित भएर लागेको छ बलिदानीपूर्ण भावनाले होइन यहाँसम्म आइपुगेको छ त्याग गरिरहेको छ दुःख गरिएको छ यातना खाएको छ अनेकौँ छ नि त आन्दोलनको कुराहरू गर्ने हो भने होइन भनेपछि अब महिलाहरूको योगदान महिलाहरूको दुःख महिलाहरूको त्याग महिलाहरूको भूमिकालाई अब गाउँ नै ठानेको त म के भन्नु होइन नबुझ्नु भएको त होइन नेतृत्वले तर उहाँले चाहिँ नि समान ढङ्गले अगाडि बढाउने सवालमा चाहिँ नि सोचलाई फराकिलो बनाउन सकेन मेरो एकदम प्रश्न त्यसैले महिला पुरुष समान छन् भन्ने दृष्टिकोणमै अझै समस्या देखिरहेको छु मैले पार्टीमै खोट देखियो मैले हो हो पार्टी पार्टीमै खोट देखेर त यहाँ समस्या आयो नि त होइन अहिले यो व्यवस्थालाई पूर्ण रूपमा लागू गर्नुपर्छ आज जनजनसम्म यो अधिकार इस्टाब्लिस गर्न पार्टीले निर्णय गर्नुपर्छ किनकि पार्टीको सरकार छ तर त्यो पार्टीमै खुट देखिरहेको छ त्यसैले चाहिँ अहिले अहिले पार्टी हाम्रो पार्टीभित्रको विधान हेर्ने हो भने अब छ त्यहाँ एक त्यही महिला पनि छ सबै महत्त्वपूर्ण लिङ्ग फरक हुने बित्तिकै महिला हुने बित्तिकै त्यसको काम गर्ने क्षमतामै प्रश्न उठाएको हो कि किनभने त्यो महिलाभन्दा धेरै जुनियर जुनियर नेताहरू जो धेरै पछि आएर पार्टीमा लाग्नु भएको छ अथवा पार्टीमा पार्टी योगदान दिन सुरु गर्नुभएको छ उहाँहरू माथि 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 पुगिसक्नु भएन भने विभागको कुरा पटक पटक दोहोऱ्याएको कारणै त्यही हो है अब यसमा के भने नि पहिला पनि विभागमा महिलाहरू विभागीय प्रमुख महिलाहरू नभ नबा, नभएको होइन पहिला थियो <laughs> पहिला थियो जस्तो कि अञ्चल इन्चार्ज पनि महिला बनाएको थियो होइन जस्तो धौलागिरीमा श्रीमाई ठकाली पनि हुनुभयो ठम्माई थापा पनि हुनुभयो इन्चार्जै हुनुभयो <laughs> अनि म चाहिँ नि सम्पर्कको प्रमुखै भएँ होइन सिङ्गुदेशको सम्पर्कलाई हाँक्ने प्रमुख पनि भएँ अरू महिलाहरू पनि ठाउँ ठाउँमा स इन्चार्ज हुनुभयो होइन विभागीय प्रमुख पनि हुनुभयो तर जब अहिले पार्टी झन् फराकिलो हुँदै आएको बेलामा oh. नेपाल कम्युनिस्ट पार्टी बलियो हुँदै आएको बेलामा यत्रो शक्ति होइन oh. यत्रो महिलाहरूको शक्ति पनि थपिएको बेलामा जति उहाँहरूले चाहिँ दृष्टिकोण फराकिलो राखेर महिलाहरूलाई हेर्नुपर्ने र एउटा अवसर दिनुपर्ने नि किन अवसर भन्ने कुरा उहाँहरूको काटेर दिनुपर्ने भाग होइन कि महिलाहरूले दिने भनेको चाहिँ मेरो भाग जान्छ भन्ने कुरा सोच्नु हुँदैन किन सँगसँगै आउँदाखेरि उहाँहरूले पनि पाउनुपर्छ भन्ने कुरा सोच्ने हो यसरी दिनुपर्ने ठाउँमा उहाँहरू चाहिँ त्यो कन्जुसै गरेको देखिन्छ मैले अघि पनि भनेँ यो दृष्टिकोणमाथिको समस्या हो भन्छु म फेरि पनि यो यो हेर्दाखेरि चाहिँ नि यो सामान्य जस्तो तर दृष्टिकोणमाथि समस्या हो महिलालाई अहिले पनि विश्वास गर्न सकेको छैन प्रश्न भन्नु भन्नुपर्दाखेरि नेतृत्वले कम्युनिस्ट पार्टीको नेता होइन यत्रो मुलुक हाँक्ने नेता कम्युनिस्ट पार्टीको नेता भने त चान्सुनी कुरा होइन भन्छु म कि अब उहाँहरूले चाहिँ नि महिलाहरूलाई चाहिँ नि हेर्ने दृष्टिकोणमा अझै चाहिँ नि फराकिलो बनाउन सकेको छैन महिला समान छन् हामी समान छौँ नेता चाहिँ प्रगतिशील पार्टी अब अब कम्युनिस्ट पार्टी प्रगतिशील पार्टी होइन अब त्यो नेता, नेता। अहिले पनि महिलालाई हेर्ने सवालमा चाहिँ नि उहाँहरू चाहिँ नि प्रष्ट दृष्टिकोण राख्न सकेको देखिन्न भन्नु पर्यो अब होइन मैले भने परिणामले त्यही देखायो अहिले अब भनौँ न महिलाले औसरी दिने सवालमा जब महिलाको कुरा आउँछ अघि भन्नुभयो जस्तै जति दुःख गरे पनि महिलाले राजनीतिमा लागिरहँदाखेरि नि पुरुषले भन्दा धेरै त्याग गर्नुपर्छ धेरै दुःख गर्नुपर्छ धेरै योगदान गर्नुपर्छ किन भन्दाखेरि नि पुरुषहरूले त राजनीति गर्न चाहिँ नि अब होइन सजिलो छ कि तर महिलाहरूले बालब्क बालबच्चाले हेर्नु पऱ्यो परिवार हेर्नु पऱ्यो अहिले खुल्ला समाज छ होइन बौद्धले व्यवस्था छ परिवार सम्हाल्नु पऱ्यो अनि सासुरहरू बिहाबारी हुन्छ त्यो सम्हाल्नु पऱ्यो सम्पूर्ण सम्हालेर आमा बाबुले सम्हाल्नु पऱ्यो केटाकेटी सम्हाल्नु सबै हेरेर पनि फेरि राजनीतिमा निस्केर काम गर्नुपर्छ होइन राजनीतिको सङ्गठन अब अब फेरि सबभन्दा मिहिनेत गर्ने होइन म सक्छु अहिले त त्यो भावना विकास भएको छ नि महिलाहरूमा होइन म सक्छु भनेरै आइ अहिलेसम्म दुःख गरेर त्याग गरेर सङ्घर्ष गरेरै सङ्घर्ष गरेरै वास्तवमा यहाँसम्म आइपुग्नुभएका धेरै यो दर्जनौँ महिलाहरू हुनुहुन्छ दर्जन हुने होइन सयौँ सङ्ख्यामा हजारौँ सङ्ख्यामा महिलाहरू हुनुहुन्छ यो माथि मात्रै होइन तल पनि तपाईँले तल्लो लेभलमा हेर्ने हो भने वरा लेभलमा हेर्ने हो भने मलाई लाग्छ कमजोर महिलाहरू चाहिँ म देख्दिनँ होइन त्यसरी चाहिँ लाग्नु भएको छ तर मैले फेरि पनि भन्छु नि अहिले पनि महिलालाई अवसर दिने सवालमा जब अवसर दिने बेला हुन्छ नि अब योगदान का काम चाहिँ नि गराउने होइन जब अवसर दिने बेलामा चाहिँ महिला सक्षम छैन महिलाले निर्णय गर्न सक्दैन महिलाको माठतमा कसरी बस्ने चिन्तनहरू हेर्नुहोस् मैले त्यो सामन्त्यवादी चिन्तन हो त्यो पितृ सत्ता चिन्तन हो, हो। किनभने हिजैदेखि महिलाहरूलाई दबिया दबाएर राखेको महिलाहरू केही पनि होइन भनिराखेको महिलालाई त मान्छे नगनेको त्यो बेलाको दृष्टिकोण थियो नि त त्यो बेलाको परिपाटी समाज थियो नि त होइन चिन्तनहरू त्यही थियो नि त्यो कुरा चाहिँ अहिले पनि चाहिँ जीवित हुँदै आएको छ होइन त्यसलाई अन्त्य गर्न सकिएको अयोग्य देख्ने अरू मान्छे होइनन् जस्तो देख्ने प्रवृत्ति चढिहाल्दो रहेछ त्यो त्यो सामन्ती प्रवृत्ति अब व्यवहारहरू त्यस्तै देख्यो किन भन्दाखेरि दे? अब सामन्ती प्रवृत्ति त अब हामीले छलफल गरिरहँदाखेरि त धेरै आउँछ धेरै सवालमा आउँछ किनभने सोचमा आउँछ विचारमा आउँछ व्यवहारमा आउँछ शैलीमा आउँछ बोलीमा आउँछ होइन सबैमा झल्किराखेको हुन्छ कि त्यसो भएको हुनाले अहिले पनि यत्रो राजनीतिक व्यवस्था परिवर्तन भएर गणतन्त्रसम्म आइपुग्दाखेरि पनि हामी भित्र रहेको सामन्ती चिन्तनहरू पितृ सत्तात्मक चिन्तनहरू अझै पनि हावी भइरहेछ टेलिजन कुरा यसमा यसमा यहाँहरू जतिको अघि यहाँले धेरै हामी पा पार्टी पङ्क्तिमा धेरै लामो लिस्ट बन्छ यदि योग्य महिला नेत्रीहरूको कुरा गर्ने हो भने भन्नु यत्तिको योग्य महिला नेत्रीहरूले यो विरुद्ध बोल्ने स्थिति बन्छ कि बन्दैन पार्टीभित्र किनकि एकचोटि बालवाटारको केन्द्रीय समिति बैठक एकचोटि भएको थियो उहिले उहिले त्यतिखेर धेरै ट्याउ ट्याउट्याउँ गर्ने होइन बाहिर गएर भन्ने कुरा भन्नुभयो प्रधानमन्त्रीले अथवा पार्टी अध्यक्षले भनेर व्यापक त्यसको चाहिँ आलोचना भएको थियो त्यो कुरामा आफ्ना आवाजहरू राख्ने यो गलत भइराखेको छ यसलाई सच्याउनु पर्छ तपाईँहरूले भन्ने खालको स्थिति बन्छ कि बन्दैन महिला नेत्रीहरूको तर्फबाट किनकि क यहाँको कुरा सुनिरह्दा त कतिपय अवस्था विद्रोही गर्नुपर्ने हो कि महिला नेत्रीहरूले पार्टीभित्र भन्नेसम्मको स्थिति देखिन्छ समस्य जबा जबा अब समस्या कहाँनिर छ भन्दाखेरि मैले अघि भने नि जब वैचारिक कमजोर हुन्छ नि पार्टीभित्र जब गुट जन्मिन्छ जब वैचारिक कुरा कमजोर हुन्छ जब पद्धतिहरू कमजोर हुन्छ प्रणालीहरू कमजोर हुन्छ सबै ठाउँमा त्यो असर पर्दो रहेछ होइन अब त्यस अन्तर्गत महिलाहरूलाई पनि पर्या छ अब महिलाहरूलाई पनि कस्तो भन्दाखेरि अब अवसर अवसरकै बेला छ नि त यो अब बोल्न चाहिँ नि अब कति बोल्ने कति नबोल्ने के बोल्ने के नबोल्ने कति भन्ने भनेर पनि सुनाउने हो सुन्ने हो कि होइन अथवा चाहिँ त्यहीसम्मबाट वञ्चित हुनुपर्ने हो कि यो डर पनि छ है फुक्का भएर नि निर्धक्क भएर एक्लै भए पनि म सत्य बोल्छु एक्लै भए पनि म कम्युनिस्ट हो नि त कम्युनिस्ट सिद्धान्तबाट म प्रेरित छु होइन कम्युनिस्ट विचारबाट प्रेरित छु अहिलेसम्म त एक्लै नै पनि त लडेरै आएको होइन आफूले दुःख गरेर आएको हो म सत्य बोल्नुपर्छ होइन पार्टीलाई चाहिँ नि विकृति विरुद्ध चाहिँ मैले बोल्नुपर्छ चा, म लाग्नुपर्छ भन्ने कुराहरूमा चाहिँ नि मैले भनेँ नि यो कमजोरी यो कमजोरी पक्ष चाहिँ नि अहिले देखिया छ है यो चाहिँ पक्ष चाहिँ कमजोर देखिरहेको छ कि त्यो भनेको के त भन्दाखेरि मैले भने नि अवसरको बेला छ अवसरको बेला छ होइन मान्छेलाई अवसरको अब स्वाभाविक रूपबाट सबै मान्छेहरू चाहिँ नि केही अवसर पाऊँ केही लिउँ होइन केही गरौँ भन्ने त एउटा राम्रै मनसायबाट पनि त भइराख्या हुन्छ अब अब बोल्ने बित्तिकै चाहिँ नि अब केही समस्या आउँछ कि भन्ने डरले पनि त्यो हुन्छ अर्को भने नि जब विचार प्रशि जब विचारबाट प्रशिक्षित हुँदैन नि त तब चाहिँ मान्छेहरू दृढ बन्न सक्दैन तब मान्छेहरू आलोचक बन्न सक्दैन होइन जब विचारबाट पद्धतिलाई जब चाहिँ म गर्न सकिन्न नि जबसम्म विचार चाहिँ आत्मसात गर्ने विचार दृढ हुँदैन नि तबसम्म चाहिँ नि कम्तीमा पनि मैले गलत विचारको विरुद्धमा लड्नुपर्छ बोल्नुपर्छ भन्ने खालको त्यो आत्मविश्वास जगाउनु गाह्रो हुने रहेछ यस्तै यस्तै सोचले हो कि सरकारको पर्फर्मेन्समा एकदम व्यापक प्रश्न उठेको छ यस्तै सङ्कुचित सोच राखेर हो कि अहिले त साँच्चै भन्ने हो भने नेकपा यति शक्तिशाली छ कि उसले देशैलाई समेटेर हिँड्नुपर्ने हो तर पार्टीलाई नै समेट्न नसकेको सचिवालयलाई समेट्न नसकेको भन्ने खालको जुन प्रश्न हुन्छ यस्तै यस्तै यहाँले अहिले व्याख्या गर्नुभएको जस्तो सङ्कुचित सोचले हो कि एकदम व्यापक प्रश्न छ र आलोचना छ सरकारको पर्फमेन्सको बारेमा अब यो आलोचना त हामीले कहिलेकाहीँ त कस्तो नभए त लाग्छ भन्दाखेरि नि अब त्यही पार्टीको हामी होइन काममा लागिरहेछौँ बिहानै चाहिँ नि एफएम खोल्दाखेरि होइन समाचार सुन्दाखेरि अब अहिले त साँच्चै भन्दाखेरि चाहिँ सकारात्मक कुरा सुन्नै पाउँदिनँ होइन समाचारहरू नेगेटिभ के धेरै चाहिँ अब स नकारात्मक कुराहरू आइराखेको देख्छु अब नकारात्मक कुराहरू मात्रै आउनुपर्ने हो र भन्ने लाग्छ मलाई कहिलेकाहीँ त तर अब स्त्री यस्तै छ भने त बोल्नेले त बोल्नु पऱ्यो भन्नेले पर त बोल्नु पऱ्यो भनिराखेका छन् होइन र त्यो पनि फेरि चाहिँ म नकारात्मक कुरा गर्नेहरूलाई पनि मैले के भन्छु भन्दाखेरि यो पनि राम्रो होस् भनेर नै भनिराखेको हुन्छ सच्याओस् भनेर पनि भनिराखेको हुन्छ oh. भन्ने लाग्छ मलाई oh. है तर बिहानदेखि चाहिँ नि त्यो नकारात्मक कुरा सुनिराख्नु पर्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि खिन्न लाग्छ कि यत्रो बेलामा पनि हामीले किन गर्न नसकेको होला होइन यत्रो विज्ञ मान्छेहरू छन् गर्न चाहने मान्छेहरू सहयोग गर्न चाहने मान्छेहरू त विशाल छन् नि त होइन र राम्रो होस् यो बेला राम्रो होस् भन्ने चाहने मान्छेहरू त मलाई लाग्छ अत्यधिकै छन् होइन राम्रो काम गरेर देखायो भने चाहिँ फेरि नराम्रो भनेर हेर्नेहरूलाई पनि त सोचमा परिवर्तन ल्याउन सक्छ नि त होइन गर्न सक्ने त्यो हो त्यसो भएको हुनाले चाहिँ अब यस्तो मैले अघि पनि भने नि अत्यन्तै ठुलो अवसर हो यो अत्यन्तै ठुलो चाहिँ महत्त्वपूर्ण समय हो बेला हो होइन गरेर देखाउने कुरा होइन गरेर देखाउने बेला हो कि गर्न सक्ने बेला हो वातावरण त्यो खालको छ तर मैले भने फेरि पनि यहाँ चाहिँ के छ भन्दाखेरि अब सङ्कीर्णता गुट मानसिकता होइन र वैचारिक रूपबाट कमजोर होइन पद्धति रूपबाट चाहिँ साँच्ची नै भन्दाखेरि साह्रै कमजोरी भएर गएको छ पद्धति यसले ठिक दव... ठाउँमा पुर्याउँदैन अब यही तरिकाले गयो भने त समस्या त आइहाल्यो नि त आइहाल्यो नि त अहिले पनि आइसक्यो नि त समस्या त यो प्रश्न उठेर अब भनौँ न यहीँ पनि भनौँ न यहाँ आएर हामीले चाहिँ यसरी छलफल गर्नुपर्ने त बेलै नआओस् भन्छु म मेरो पार्टी गजब छ मेरो पार्टीले राम्रो पर्फर्म गरिरहेको छ मेरो पार्टीमा महिला दल सबैलाई हामीले ठिक ठिक ठाउँमा पूर्ण अधिकार चाहिँ राखेको छौँ हामी स्वतन्त्रपूर्वक बोल्छौँ हाम्रो अध्यक्ष र हामीले गरेको आलोचना सुन्नुहुन्छ सन्तुष्ट हुनेर जवाब दिन्छ यस्तो कुरा गर्न मजा होइन त त्यो हो नि त तर अब समस्या चाहिँ नि यहाँ चाहिँ नि भन्नु परेको छ बाहिर पनि भन्नु पर्या छ गाह्रो छ अब तर पनि हामीले मिलाएरै भन्छौँ तर पक्कै पनि अर्को एउटा यहाँ जतिको वरिष्ठ नेत्री पक्कै पनि केही सोचेर प्रदेशसभाको सांसदमा टिकट लिएर उठ्नुभयो होला किनकि देश अब सङ्घीयतामा जाँदैछ सङ्घीय संरचना र सङ्घीय प्रणाली बलियो भयो भनेदेखि मात्रै बाँकी अवयवहरू चल्न सक्छन् र टिक्न सक्छन् भन्ने यस्ता किसिमका गम्भीर सोचहरू थिए होलान् र यहाँ प्रदेशसभाको सांसद बन्न जानुभयो तर अहिले प्रदेश सभाका सांसदहरू मुख्यमन्त्रीहरू प्रदेश सरकारहरू के सङ्घीय सरकारको चाहिँ काम कारवाहीप्रति अधिकार निश्चित गर्न कन्जुस्याईप्रति व्यापक रूपमा आवाज उठाइराख्नु भएको छ र यसले सङ्घीयतामाथि खतराको घन्टी बजाइरहेछ प्रश्न चिन्ह उठिरहेछ भन्ने कुरा लगातार गरिराख्नु भएको छ स्थिति किन त्यस्तो भयो हामी सङ्घीय संरचनामा त गयौँ तर त्यसलाई किन अपनाउन सकिरहेका छैनौँ अब यसमा चाहिँ नि फेरि पनि मलाई के लाग्छ भन्दाखेरि सङ्घीय संरचनामा त गयौँ होइन त्यो जानु पनि पर्थ्यो किन त्यो त्यो खालको भावना व्यक्त पनि भएको थियो गहौँ ठिकै छ तर सङ्घीयताको सवालमा जति गम्भीर भन्नु पर्ने नि सङ्घीय संरचनाको सवालमा जुन प्रदेश सरकार भनौँ न केन्द्र सरकार मात्रै होइन प्रदेश सरकारको सब प्रदेश सरकार, सरकार त नौल हाम्रो नौलो अभ्यास हो नि त होइन प्रयास पनि नौलो हो अभ्यास पनि नौलो हो अब अनुभवै छैन अब विभिन्न देशबाट हामीले सिक्नुपर्ने बेला पनि हो अब यसबारेमा जति समय दिएर छलफल गर्नु पर्यो नि हाम्रै पार्टीको कुरा गर्ने हो भने अरू पार्टीकै कुरा गर्ने हो भने पनि संहिताको बारेमा प्रदेशको बारेमा जति छलफल गरेर त्यहाँ छलफल गर्नुपर्ने कुरा गर्नुपर्ने कसरी लाने कसरी जोड्ने होइन तिनवटा पार्टीको बि तिनवटा सरकारको बिचमा चाहिँ कसरी जोड्ने हो होइन त्यो अब यो सम्पूर्ण कुराहरू कसरी जाने भन्ने कुराहरू सोच्नुपर्ने त्यो गम्भीरतापूर्वक चाहिँ छलफल भएको थाहा छैन मलाई प्रष्ट भन्दाखेरि होइन थाहा छैन अनि सङ्घीयता प्रदेशहरूका प्रदेश आइसकेपछि अब मलाई पनि के लाग्यो भन्दाखेरि प्रदेश त नयाँ हो होइन अब दुईचोटि त प्रतिनिधि सभामै गइसकेका छु अब संविधानको निर्माण पनि अब भूमिका जे जति सकिन्छ स जानेको कुराहरू सहयोग गऱ्यो होइन अब प्रदेश नयाँ पनि हो नौलो पनि हो प्रदेशमा जानु राम्रै पनि हुन्छ किन प्रदेशलाई बलियो बनाउन सक्यो भने मेरो अवधारणा के भन्दा प्रदेशलाई चाहिँ नि स्थानीय तहलाई आफ्नै ढङ्गले बलियो बनाउनु पर्छ त्यो त चाहिँ नि विकासको मूल ढोकाइ हो होइन वडा गाउँ नगरपालिका सबै अनि प्रदेश चाहिँ नि त्यो पुल हो बिचको होइन त्यो प्रदेशलाई बलियो बनाउन सक्यो भने चाहिँ नि केन्द्रीय सरकारलाई चाहिँ धेरै टेवा पुग्छ सजिलो हुन्छ होइन र यता प्रदेशसँग पनि स्थानीय तहबाटलाई पनि यसले चाहिँ मद्दत पुर्याउन सक्छ त्यसैले यो महत्त्वपूर्ण छ यो बिचको भाग साह्रै महत्त्वपूर्ण छ होइन सिङ्गो चाहिँ हाम्रो चाहिँ पा अब देशलाई अगाडि बढाउने सवालमा संहितालाई बलियो बनाउने सवालमा लोकतन्त्रलाई बलियो बनाउने सवालमा होइन संविधानै कार्यान्वयन गर्ने सवालमा होइन गणतन्त्रलाई नै चाहिँ अझै सुदृढ बलियो बनाउने सवालमा राम्रो हुन्छ भन्ने लागेर चाहिँ नि छलफलै गरेर चाहिँ अब दिएको हो होइन छलफलै गरेर चाहिँ अब नभन्नु भएको चाहिँ नि होइन तपाईँ प्रतिनिधि सभामै जानुहोस् भनेर नभन्नु भएको होइन तर मैले अब प्रष्टै राखेँ अब मन्त्री पनि भइसकेँ प्रतिनिधि सभामा मात्रै किन पटक जाने म तल अनुभव पनि गर्न चाहन्छु फेरि मेरो माग पनि होइन मेरो प्रस्ताव पनि होइन साथीहरूले नि चाहिँ अब हाम्रै टिमको साथीहरूले तपाईँ अब हामी तपाईँ संयोजक यो प्रदेशको तिन नम्बर प्रदेश चाहिँ अब संयोजक हुनुहुन्छ चुनावमा पनि राम्रै मत ल्याएर हामीले स्थानीय तहमा चाहिँ खटेरै दुःख गरेरै चाहिँ होइन टिम खटेरै चाहिँ राम्रो मत ल्याएर हामी जितेका पनि छौँ अब यो प्रदेश चाहिँ एकचोटि नमुना प्रदेशको रूपबाट हामी बनाउँ सबै मिलेर बनाउँ र भिजन साइट बनाउँ भनेर चाहिँ अधिक विज्ञहरूसँग पनि छलफल गऱ्यौँ हामीले है छलफल गरेर विभिन्न खालको विज्ञलाई पनि छलफल गरेर यहाँको अवसर यहाँको चाहिँ सम्भावना यहाँको के के छ भनेर पनि धेरै छलफल गऱ्यौँ त्यसरी गरेर चाहिँ ल ठिकै छ नि त अब सबै साथीले भन्नुभयो तपाईँ जानुहोस् तपाईँ आर्को तपाईँ माथि लोभै नगर्नुहोस् अब तलै जानुहोस् भन्नुभयो अब जे जे भए पनि सबैले समर्थन गरेपछि ल ठिकै छ नि त एकचोटि अब यो एकचोटि अन्तिम है भनेर पनि भने मैले त्यसरी गरेर गएको होइन भरे चाहिँ नि अब भएन अब मैले त्यो बेला नै भनिसकेको छु त्यो त पराकाश त होइन ममाथिको मा षड्यन्त्र मैले प्रष्टै भनिदिएँ नि त त्यो गुटबन्दीको षड्यन्त्र हो म माथि जसले गर्दा यहाँलाई मुख्यमन्त्री भनेर मैले त्यो बेला नै खुलेरै बोलिसकेका छु होइन प्रदेश सभाको काम कारबाही प्रदेश सरकारहरूको काम कारबाही उनीहरूले कतिको गर्न सके जस्तो लाग्छ किनकि अघि यहाँले एउटा शब्द भन्नुभयो के तल्लो स्थानीय जुन तहहरू छन् ती तिनको र सङ्घको बिचको पुलको काम गर्न सक्छ प्रदेशले भन्ने लागेको थियो मलाई भन्नुभयो तर अहिले जनमानसमा कस्छन् यो प्रदेश चाहिँ फाल्दै पनि हुन्छ खर्चको भारी मात्रै हो तल छँदैछ माथि छँदैछ बिचमा किन भन्ने कुराको जनमानसमा एकदम सुनिन्छ के कुरा त्यहाँ बसिरहँदा यहाँलाई कस्तो लाग्छ हामी के को लागि आएका थियौँ के भइरहेको छ अलिकति कहिलेकाहीँ झन् अब अप्ठ्यारो लाग्छ मलाई होइन पर प्रदेशमा बसिरहँदाखेरि अप्ठ्यारो पनि लाग्छ किन भन्दाखेरि जे सोच्याएको थियो नि त्यो अनुसार चाहिँ अहिले तिन नम्बर प्रदेशमा मात्रै होइन सबै प्रदेशमा चाहिँ हेर्ने हो भने चाहिँ नि अब केही केही राम्रो काम पनि नगरेको होइन गरेको देख्छ होइन अब फेरि प्रदेशको के छैन भने संरचना छैन कुनै अनुभव छैन सबै नयाँ मान्छे गएको छ होइन यति पनि अनुभव नभएको व्यक्तिहरू पनि त मुख्यमन्त्री भएको छ सभामुख भएको छ कसरी सञ्चालन गर्ने भन्ने पनि थाहा हुँदैन थियो कानुनको अभाव सम्पूर्ण हेर्दाखेरि चाहिँ नि अब धन्न धन्न चलाए नै भन्नुपर्छ मलाई त्यस्तो लाग्छ होइन तर पनि अहिलेसम्मको चाहिँ नि स्थिति हेर्ने हो भने चाहिँ नि सन्तोषजनक छैन है प्रष्ट रूपबाट तिन नम्बरै कुरा गर्ने हो भने पनि सन्तोषजनक छैन र प्रभावकारी छैन होइन र अब संहितालाई प्रभावकारी बनाउनलाई मैले भने नि प्रदेशले मात्रै सोचेर पनि पुग्दैन केन्द्रीय सरकार केन्द्रीय चाहिँ नेताले पनि केन्द्रीय सरकारको प्रमुखले पनि ल प्रदेश कस्तो भइरहेछ कसरी चलाउने के गरिरहेछ भनेर चाहिँ जसरी संयोजन गरेर निर्देशन दिनु पनि होइन जसरी सहयोग पनि त्यो पनि अभाव देख्छु म त्यसो भएको हुनाले जस्तो प्रभाव हुनुपर्ने नि प्रभावकारी बनाउनु पर्ने त्यो अभाव छ अब त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि त्यहाँ अनियमितताको कुराहरू छन् होइन अब अपारदर्शिताको कुराहरू छन् होइन अब भनौँ न अब बजेटहरू चाहिँ नि अब कार्यान्वयन गर्न नसकेको अवस्था छ बजेट बनाएको छ होइन प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न नसकेको अवस्था छ होइन अब थप्पै त नभनौँ त्यो अवस्था छ अब संसदै पनि प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गर्न नसकेको अवस्था छ जनताको चाहिँ नि भावनाहरू समस्याहरू त्यहाँ जति वकालत गर्नुपर्ने त्यहाँ प्रष्ट राख्नुपर्ने अब म केन्द्रमा बसेको हुनाले पनि लाग्छ मलाई त्यो हुनुपर्ने त्यो वातावरण पनि छैन त्यो वातावरण पनि छैन किन त्यो भौतिक पूर्वाधारै छैन कि यसले गर्दाखेरि पनि चाहिँ नि धेरै अभाव चाहिँ नि मैले खड्केको महसुस भएको छु र अभावकै अभावकै बिचबाट चाहिँ नि प्रदेश सरकार गुज्रिराखेको देख्छु र त्यसमा चाहिँ नि केन्द्रीय मैले अघि पनि भनेँ नि केन्द्रीय सरकार केन्द्रीय नेतृत्वले तो जसरी चाहिँ नि अलिकति सहयोग गर्नुपर्ने होइन र निर्देशित हुनुपर्ने अलि अलिकति नजिक राखेर चाहिँ त्यो गर्नुपर्ने सं बलियो बनाउनुलाई प्रदेश सरकारलाई <laughs> बलियो बनाउनुको लागि गर्नुपर्ने त्यो अभाव देख्छु यो राजनीतिक दलको नेतृत्वहरूले जनतामा चरम आशा जगाउनु पर्ने oh. अहिले त हामी दौडिरहेको हुनुपर्छ तर oh. हामी चरम निराशामा छौँ यो यो सम्पूर्ण कारण भनेको मैले भने नि पु पहिलो कुरा त दिमागलाई चेन्ज गर्न सकेन होइन फराकिलो बनाउन सकेन समूहगत अघि भन्नुभयो नि mm. सबभन्दा डरलाग्दो भनेको समूहगत स्वाट होइन व्यक्ति स्वाट अब अब त्यो पारिवारिक स्वाट होइन यो घेराबाट चाहिँ नि हामी फुट्किनु पर्थ्यो कि टक्कै झन् फुटेर फराकिलो हुनुपर्थ्यो एउटा कुरा होइन mm. दोस्रो भनेको चाहिँ मैले अघि भनेँ नि प्रष्ट भिजन घाँसवाट होइन सबलाई समेटेर होइन विज्ञहरूलाई पनि साथमा लिएर ल विचार दिनुहोस् ल यसरी जाउँ भनेर जुन इच्छा शक्ति भन्छ नि आँट भन्छ नि त्यो गरेर चाहिँ नि एउटा आत्मविश्वासका साथ होइन सबैलाई समेटेर अगाडि बढ्नुपर्ने यो अभाव म देख्छु त्यसले गर्दाखेरि जता हेऱ्यो पठाभुङ्ग जस्तो जता हेऱ्यो लठालिङ्ग जस्तो होइन यता पनि छैन त्यता पनि छैन अनि यता सेवाग्रहीमा सेवा गरी लिन गयो त्यही पनि अनेकौँ अनियमितताको कुराहरू अनेकौँ चाहिँ अब जोखिमका कुराहरू अनेकौँ अप्ठ्याराका कुराहरू अब सामाजिक सुरक्षाको कुराहरू हेऱ्यो हिंसा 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 जतासुकै होइन अमानवीय कुरा मैले यही हिंसाको कुरा निस्किहाल्दा एउटा प्रश्न मलाई आज सोध्छु भनेको थिएँ नसोधौँ जस्तो पनि लागिरहेको राखेको थियो होइन तर पनि म तपाईँलाई सोध्छु एउटा प्रश्न चाहिँ मेरो निर्मला पन्तको बलात्कार भएको र हत्या भएको एक वर्ष पुग्यो साउन दस गते उनी हरायो नि एघार गते उनको सप भेटिएको थियो अब अहिले पार्टी एकता भएपछि तपाईँलाई भन्नुपर्दा मैले तपाईँको आफ्नै पार्टीको नेता हुनुहुन्छ गृहमन्त्री रामबहादुर थापा बादल के भन्नुहुन्छ भने निर्मला जस्ता बलात्कार र हत्या हिजो पनि हुन्थे आज पनि हुन्छ र भोलि पनि हुन्छ भनेर यति सामान्यकरण गरिदिनु कर भएको छ एउटा छोरी मरेकी छ बलात्कार गरेर मारिएको छ आज एक वर्ष भयो यति बलियो सरकार यति बलियो संयन्त्र एकजना समातेर यो हो अपराधी भनेर मुद्दा चलाउन सकेको अवस्था छैन र प्रधानमन्त्री यति निर्लज कुरा गर्नुहुन्छ तपाईँ त्यही पार्टीको नेत्री हुनुहुन्छ कस्तो लाग्छ यो सवालमा त मलाई लाग्छ पार्टी सरकारको चाहिँ कमजोरी लाग्छ कमजोर सरकार जस्तो लाग्छ निर्णय दिन नसक्नु भनेको कि देखाउन नसक्नु होइन अपराधी पट्टा लगाउ लगाउन नसक्नु भनेको लाग्न सक्छ होला लामो समय लाग्न सक्छ होला त्यो पनि भनिदिएको हो नि त तर जनताको विश्वास कायम गर्दै त्यो कुरा बताउनु पऱ्यो नि त प्रश्न गर्नु पर्थ्यो यही सवालमा चाहिँ नि म आफै पनि अब हामीलाई पनि त दबाब हुन्छ नि त हामीलाई पनि महिला नेता हो तपाईँहरू चुपचाप बस्यो भन्ने कुराहरू आयो त्यसपछि हामीले पनि त्यो अध्ययन नगरेको होइन जसकै होस् भनेर अब सरकारले गर्छ भनेर मनै पनि मान्दैन कि एउटा निर्मला जस्तो तेह्र वर्षको उमेरको होइन एउटा बालिका अब सबैको हिसाबले पनि चाहिँ नि मनै मान्दैन कि त्यो कुराहरू होइन अब आफूलाई परेको भए के हुन्थ्यो

बाट के आश गर्ने भन्ने जस्तो सवाल हो तर मैले पार्टीको नेता भएको हुनाले जोडेर सोधेको मैले मैले त्यो भन्न खोजेको छु अनि अब त्यो त्यसो भइसकेपछि चाहिँ हामी आफै पनि डेलिगेसन गयौँ म आफ्नै नेतृत्वमा आफ्नै नेतृत्वमा हुन त अब जानै न नपर्ने हो नि त आफ्नै सरकारको गृहमन्त्रीमा के नेतृत्व डेलिगेसन जानु तर अरू सबै कुरा छोडेर मैले निर्मला पन्तको सवाललाई लिएर लगायत चाहिँ नि सवाललाई लिएर चाहिँ हामीले चाहिँ प्रतिनिधिमूलक चाहिँ हामी डेलिगेसन गयौँ तथ्याङ्कै पेस गऱ्यौँ निर्मलाको सुरुवातदेखि कति के भयो त ल भनेर सुरुवात पनि गऱ्यौँ सबै गऱ्यौँ र ल भन्नुहोस् अब क्लियर भन्नुहोस् तपाईँले सक्नुहुन्छ कि भन्नु के गर्ने हो कहिलेसम्ममा निर्मलाको हतियारालाई पत्ता लगाउने सजाय दिने प्रष्ट भन्नु पऱ्यो भनेर पनि भन्नु होला कि अब छिटै हुन्छ भनेर हामीले आश्वासन दिनुभयो होइन अब छिटै हुन्छ गृहमन्त्रीले भनिसकेपछि ल अब गरिराखेको छिटो हुन्छ भन्नुभयो लऊ त भनेर चाहिँ हामीले छिटो भनेको पनि अब त्यही त भने अब त्यसरी गरेर चाहिँ हामी अलिक कडाइ नै ढङ्गले पेस भयौँ कि यो हुँदै हुँदैन यस्तो भयो भने हाम्रो इमेजै बिग्रिन्छ इमेजै बिग्रिन्छ नि पार्टीको इमेजै बिग्रिन्छ नि यो पनि यो चाहिँ एउटा भनौँ न एउटा मानवीय होइन सुरक्षा दिने मानवीय चाहिँ अब संरक्षण दिने त्यो पनि त सबै सरकार भोलि तपाईँलाई जनताले प्रश्न गर्ने भने तपाईँको पार्टीको नेता होइन त्यसो भएको हुनाले त्यसपछि चाहिँ नि अनि हामी त्यसपछि चाहिँ नि भएको छैन होइन अब अस्ति बोलिरहँदाखेरि तपाईँले अघि भन्नुभयो जस्तै उहाँले बोलिरहँदाखेरि अब नमिठो जाने मलाई भयो किन नमिठो भयो भन्दाखेरि यस्तो जवाब उहाँले दिने नै होइन सरकारको तर्फबाट यस्तो जवाब दिने नै होइन कि उहाँले त प्रष्ट जवाफ दिनु पऱ्यो कि ठिक छ ल यो कारणले मैले सकिनँ होइन यो कारणले चाहिँ अलि समय लाग्छ प्रष्ट भनिएको भए हुन्थ्यो तर यो यस्तो खालको कुरा कस्तो हुन्छ भन्दाखेरि एकचोटि चाहिँ नि अडचालिस सालमा मैले अलिक कोट्याउनु चाहेको कि अडचालिस सालमा चाहिँ नि बहुडेल व्यवस्था आयो होइन त्यसपछि चाहिँ नि त्यो बेला धमाधमी दम यस्तै घटना घट्यो बलात्कारको घटनाहरू देशव्यापी घट्यो होइन म अखिल नेपाल महिला सङ्घको त्यो बेला अध्यक्ष थिएँ होइन महिला सङ्घको अध्यक्ष त्यहाँ त्यसपछि दिल्ली बजारखोरमा पनि भयो अनि त्यसपछि चाहिँ यताको लजमा पनि भयो यता भयो यता भयो सबै कलेक्सन गरेर चाहिँ हामीले भण्डाफोरको अभियान चलायौँ अब कहाँ जाने त गृहमन्त्रीकोमा जानु पऱ्यो नि त भन्नु त पऱ्यो नि भनेर गृह गृहमन्त्रीमा गयौँ डेलिगेसन सत्तरीजना महिलाहरूको टिम लिएर हामी डेलिगेसन गयौँ जाँदाखेरि चाहिँ त्यो बेला पनि अब जवाब चाहिँ सुन्दाखेरि अहिले जाने त्यस्तो लाग्छ कि मलाई यो जो जोड्दाखेरि तपाईँहरू अब महिलाहरू नि त्यस्तै छन् किन यस्तो लुगा लगाएर हिँड्नु पऱ्यो अलि अलिसभ्य लुगा लगाएर हिँड्ने खोर्सानीको डुलो बोक्ने हातमा नङ्ग्रा पाल्ने <स्तुण> होइन जवाफ त्यही भएको थियो अनि हामीलाई के लाग्यो भन्दा व्यवस्था त परिवर्तन भयो बौद्धोलिक व्यवस्था त आयो तर सोचमा परिवर्तन आएन होइन अघि यहाँले सुरुमा पनि भन्नुभएको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त आयौँ तर गणतान्त्रिक प्रवृत्ति सोच ल्याएन छैन छैन सामन्ती कि अहिले पनि अब सुविधा भोगी चिन्तन अहिले पनि सामन्ती सोच अहिले पनि अब सामन्ती धर्रा सामन्ती धर्रा पनि छ नि त होइन टडक भडक छ नि त अब यो कुरा पछि पोजिगढला होइन अब धेरै टडक भडक नि न्यूनतम आफूले म यति सुधार सुधार्छु होइन गणतन्त्र आइसकेपछि हिजोको स्थितिबाट म यति चाहिँ नमुना देखाउँछु यति म सुधार्छु भनेर देखाउनु सक्थ्यो भन्छु म के त्यसो भएको हुनाले यी सम्पूर्ण कुराहरू भनेको सिङ्गुरूबाट भन्दाखेरि चेतना अहिले पनि व्यवस्था यत्रो परिवर्तन भएर पनि गणतान्त्रिक सोचहरू होइन सामन्ती चिन्तन सामन्ती व्यवहार सामन्ती शैली होइन र यो पितृ सटात्मक चिन्तन सोच शैलीलाई अन्त्य गरेर एकैचोटि अन्त्य नहोला तर सुधार सुधार्थ हुनुपर्थ्यो नि त oh. अन्त्य गरेर हामी चाहिँ साँच्चै नै अब चाहिँ गणतान्त्रिक सोच है यो लोकतान्त्रिक सोच होइन सबैलाई चाहिँ मान सम्मानसहित चाहिँ दिनु पऱ्यो नि त सबैको सुरक्षा हुनु पऱ्यो नि तर त्यसमै ने, हामी चुकेका छौँ अब यो खालको स्थिति चाहिँ नि बनेको छैन त्यसो भएको हुनाले यो बन्नुपर्छ यदि साँच्चै नै यो गणतन्त्रलाई नेतृत्व गर्ने हो भने मेरो एकदम प्रष्ट कुरा यो गणतान्त्रिक जुन व्यवस्थालाई नेतृत्व गर्ने हो भने समृद्धिको निर्माणलाई नेतृत्व गर्ने हो भने हामीलाई आफ्नो सोचलाई रूपान्तरित गर्नैपर्छ शैलीलाई रूपान्तरित गर्नैपर्छ सबैलाई अवसरलाई चाहिँ अवज होइन साथ लिएर जानैपर्छ यदि यो गर्न सकेन भने त्यो नेतृत्व सफल पनि हुँदैन भन्ने जाने मलाई लाग्छ कि आजलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद